कम्पेरेटिभ फाइनेन्शियल स्टेटमेन्ट भनेको अगाडिको सालको फाइनेन्शियललाई पनि हामीले एनएफआरएस अनुसार बनाउनु पर्यो। अर्को चाहिँ इस्टिमेट र एक्जम्पसनहरू जहाँ जहाँ एप्रोप्रिएट ठाउँमा छ त्यो ठाउँमा युज गर्नु पर्यो। अर्को छ प्रेजेन्टेसन र डिस्क्लोजर। करेन्ट इयरको फाइनेन्शियल स्टेटमेन्ट जब हामी बनाउन जान्छौँ त्यसलाई कसरी प्रेजेन्ट गर्ने र डिस्क्लोज गर्ने भन्ने पार्टलाई हामीले डिस्कस गर्नु पर्यो। यो 4वटा पार्टमा मैले डिभाइड गरेको छु। अकाउन्टिङ पोलिसी के सेलेक्ट गर्ने भन्दा जब तपाईँ एनएफआरएस पर एसएमई लगाउनु हुँदैछ तपाईसँग अरू अप्सन छैन कि अरू अकाउन्टिङ पोलिसी सेलेक्ट गरौँ। त्यही भएर तपाईँको अबको पोलिसी नै के हुन्छ, अकाउन्टिङ स्ट्यान्डर्ड फर एनएफआरएस फर एसएमई जुन प्रिस्क्राइब पोलिसीहरू छ त्यही पोलिसी लगाउनु पर्यो। कम्पेरेटिभ फिगरमा कसरी लगाउने भन्ने कुरा अहिले हामी डिस्कस गर्छौँ। एक्जेम्सन र इस्टिमेटहरू के युज गर्ने हामी डिस्कस गर्छौँ। अनि प्रेजेन्टेसन र डिस्क्लोजर नोट्समा कसरी गर्ने भन्ने पार्टको पनि हामी ब्रिफली तपाईँलाई अहिले के सेयर गर्छौँ। ट्रान्जिसन भन्ने बित्तिकै के हो त भन्ने पार्टमा हामी डिस्कस गरौँ। मैले अलिकति रिड आउट नै गर्दैछु। First time adopter of NFRS for SME is an entity that present its first annual financial statement that conform to the NFRS for SME standard. भन्छ यसले फर्स्ट टाइम जब हामी NFRS for SME लगाउँछौँ, फर्स्ट टाइम लगाउने बेलामा त्यो फर्स्ट फाइनेन्शियल स्टेटमेन्ट नै NFRS for SME को स्ट्यान्डर्ड हुन्छ। अझै यसले के भन्छ भने तपाईले पिक एन्ड चुज गर्नुहुन्न। लास्ट टाइमको सेसनमा पनि तपाईले केही क्वेशन सोध्नु भएको थियो केही साथीहरूले, एनएफआरएस फुल लगाउँछु केमा चाहिँ एसएमई लगाउँछु भन्ने पार्टमा जानुहुन्थ्यो। यु क्यानट चुज पिक एन्ड चुज, यो मलाई ठिक लाग्छ यो गर्छु, अर्को मलाई ठिक लाग्छ यो गर्छु भन्न पाउनुहुन्न। त्यसपछि हामी एउटा केसबाट जाउँ। सानो केसलाई हेरौँ। हामी केसलाई हेर्दै गर्दाखेरि हामी देख्न सक्छौँ कि फर द इयर एन्डिङ 31 असार 2076 कम्पनीले गत साउनमा 2076 सालको असारमा एउटा कम्पनीले आफ्नो फाइनेन्शियल स्टेटमेन्ट एनएफआरएस पर एसएमई अनुसार बनाइसकेछ 2076 सालमा। तर एक्सेप्ट भन्ने वर्ड युज गरेको छु मैले यहाँ। तर उसले त्यो फाइनेन्शियलमा 75 सालको कम्पेरेटिभ फिगरलाई चाहिँ एनएफआरएस पर एसएमई अनुसार बनाएको थिएन। उसले 75 सालको फाइनेन्शियल नर्मल नेपालमा चलेकै लोकल ग्याप अनुसार बनाएको थियो भने यस्तो केसमा हामीले एनएफआरएस पर एसएमई कम्प्लाई भयो भन्न मिल्दैन। म फेरि यसलाई रिपिट गर्दैछु। 76 सालमै कसैले एनएफआरएस पर एसएमई बनायो तर उसको कम्पेरेटिभ फिगर फर 75 एनएफआरएस फर एसएमई कम्प्लाई भएको थिएन भने हामीले त्यो फाइनेन्शियललाई फर्स्ट टाइम एडप्ट भयो भन्न सक्दैनौँ। त्यस्तै यही कम्पनीले कन्टिन्यू गरेछ 2077 सालमा पनि। 2077 सालमा पनि उसले एनएफआरएस पर एसएमई बनायो र बनाउँदै उसले के पनि भन्यो, यो फाइनेन्शियल स्टेटमेन्टमा कम्पेरेटिभ फिगर 75-76 को पनि राख्थ्यो। अब विचार गर्नु होला, 77 को फाइनेन्शियल पनि एनएफआरएस भयो, 76 को फाइनेन्शियल पनि एनएफआरएस भयो र उसले एउटा लाइन पनि युज गर्यो, एक्सप्लिसिट एन्ड अनरिजर्भ स्टेटमेन्ट पनि युज गर्यो कि उसले सबै एनएफआरएसहरू कम्प्लाई गरेको छु भनेर। देयरफोर अब हामीले के भन्नु पर्यो, 2077 सालको फाइनेन्शियल मात्र उसको फर्स्ट टाइम एनएफआरएस कम्प्लाइड फाइनेन्शियल हो भन्नु पर्यो। 76 मा पनि उसले एनएफआरएस बनाएको थियो तर 76 को कम्पेरिजनमा 75 बनाएको थिएन। देयरफोर 76 मा उसको फर्स्ट टाइम हुन सकेन। तर 77 को केसमा 77 को फाइनेन्शियल एज पर एनएफआरएस भयो, 76 को एज पर एनएफआरएस भयो कम्पेरेटिभ पनि। देयरफोर 76 मा उसलाई हामीले के भन्न सक्छौँ, ऊ फर्स्ट टाइम एनएफआरएस एडप्ट गर्दैछ भन्छौँ। अब त्यसैको लागि फर्स्ट टाइम हामीले 76-77 लाई भन्यौँ। डेट अफ ट्रान्जिसन भनेको फर्स्ट राउन्ड भयो। यो फर्स्ट राउन्डको अस्ति हामीले अर्को स्लाइडमा जान चाहिहालेँ। यही ट्रान्जिसन ओभरभ्यूमा हामी 77 को हामी बनाउनै बाँकी छ, 77 को फाइनेन्शियल हामीले बनाउनै बाँकी छ, 76 हाम्रो कम्पेरेटिभ हुन्छ। कम्पेरेटिभ पनि एनएफआरएसमा आउनलाई डेट अफ ट्रान्जिसन भनेको 75 हुनु पर्यो। डेट अफ ट्रान्जिसन भनेको 75 को श्रावण 1 गते हुनु पर्यो। देयरफोर फर्स्ट टाइम एनएफआरएस यदि 77 असारमा लाउनु हुँदैछ भने 77 असारको कम्पेरेटिभ 76 असार भयो। 76 असारसम्मको फाइनेन्शियल पनि एनएफआरएसमा बन्नलाई 75 को श्रावणको डेट चाहिँ तपाईको लागि डेट अफ ट्रान्जिसन हुन्छ। देयरफोर हामीले अघिकै एक्जाम्पलमा फर्स्ट टाइम एडप्टर 76-77,
डेट अफ ट्रान्जिसन फर्स्ट राउन्ड भयो, द एन्टिटी सुड इन्क्लुड एक्सप्लिसिट एन्ड अनरिजर्भ भन्ने हामीले अघिल्लो सेसनमा पनि यो कुरा गरेको थियौँ। जस्तै हामी यहाँ अहिले अलिकति रिड आउट गर्न सक्छौँ यसलाई। The financial statement have been prepared applying the Nepal Financial Reporting Standard for small and medium-sized entity issued by Nepal Accounting Standard Board. The complete set of financial statement for the year ending 31st Asar 2077 is entity first financial statement that conform to the NFRS for SME standard भनेर एउटा एक्सप्लिसिट र अनरिजर्भ स्टेटमेन्ट हरेक संस्थाहरूले हरेक एन्टिटीले आफ्नो नोट्स टु दी अकाउन्टमा राख्नु पर्यो एज अ बेसिस अफ प्रिपरेसन। कहाँनिर राख्ने यसलाई भन्दा अहिले हामी नोटमा पनि अलिकति सेयर गर्छौँ। त्यही भएर एक्सप्लिसिट र अनरिजर्भ फाइनेन्सियल स्टेटमेन्टमा सधैँ नोटमा राख्नुपर्ने हुन्छ। त्यही भएर यसलाई हामीले डिस्कस गऱ्यौँ। अर्को पार्टमा कुरा गरौँ, डेट अफ ट्रान्जिसन छ। डेट अफ ट्रान्जिसन भनेको सधैँ एट द बिगिनिङ अफ अर्लिएस्ट पिरियड भन्छौँ। त्यसको लागि म फेरि यही स्लाइडमा जान चाहेँ। डेट अफ ट्रान्जिसन नि यो सबभन्दा मेजर कुरा। तपाईँले एनएफआरएस 77 मा लाउनु हुँदैछ भने कम्पेरेटिभ भनेको 76 भयो। 76 मा तपाईँले एनएफआरएस त लगाउनै पर्यो किनकि कम्पेरेटिभ फिगर एनएफआरएस मा चाहियो। अब 76 को फिगरलाई एनएफआरएस बनाउनलाई 76 को बिगिनिङ भनेको फर्स्ट राउन्ड। देयरफोर हामीले के भन्छौँ, डेट अफ ट्रान्जिसन भनेको इज द बिगिनिङ अफ अर्लिएस्ट पिरियड। अर्लिएस्ट पिरियड हाम्रो लागि 76 हो। 76 को बिगिनिङ भनेको 75 श्रावण हो। देयरफोर डेट अफ ट्रान्जिसन इज अर्लिएस्ट अफ द बिगिनिङ अफ द पिरियड भन्छौँ। देयरफोर हाम्रो लागि डेट अफ ट्रान्जिसन भनेकै अर्लिएस्ट पिरियड भयो। यो किन धेरै इम्पोर्टेन्ट छ, मैले डेट अफ ट्रान्जिसनलाई किन फोकस गरिरहेको छु भने अहिले म एकछिनपछि तपाईँहरूलाई के एक्जम्सनको बारेमा कुरा गर्छु। के छुट दिएको छ त। पहिला त हामीले जे मन लाग्यो त्यही गर्दै थियौँ, अथवा ट्याक्सको रुल अनुसार गर्दै थियौँ, अथवा लोकल रुल यही हो, जानेको यही हो, अरूले यही गर्छन् भनेर गर्दै आएको थियौँ। तर यो डेट अफ ट्रान्जिसन भनेको एउटा यस्तो डेट छ, यो डेटमा तपाईँले एनएफआरएस लगाउँदै गर्दा तपाईँलाई केही छुटहरू छ अथवा केही अप्सनहरू छ, अथवा केही इम्प्र्याक्टिकेबल भयो भने तपाईँको छुट हुने व्यवस्था छ। देयरफोर यो फर्स्ट डेट कहिले हो, त्यो छुटहरू कहिले लिने भन्ने पार्टको लागि चाहिँ डेट अफ ट्रान्जिसनको लागि हामी अलिकति फोकस नै गर्दैछौँ। डेट अफ ट्रान्जिसनमा एक्जम्सनहरू छ। देयरफोर डेट अफ ट्रान्जिसनलाई मैले अलिक इम्फेसिस गर्दैछु। फर्स्ट टाइमको लागि अलिकति एउटा यो कतिले हेर्नु पनि भएको होला, यो फर्स्ट टाइमको पार्टमा सानो एउटा फनी पार्ट पनि छ। यो नर्मल डे टु डे गरे जस्तै हो भनेर सोध्ने काम पनि होइन। यो हिजो अस्ति पनि गरिरहेको, अहिले अब झुन्डिन लागेको छ, ह्याङअप हुन लागिरहेको छ। इन द्याट केस पनि फर्स्ट टाइम हो भनेर सोधिरहेको छ। यो यस्तो पार्ट पनि होइन। यो अलिकति कम्प्लेक्स नै छ, डराउनै पर्ने अवस्था पनि छ। किनकि यदि हामीले यो पोइन्टमा क्लाइन्टलाई राम्रो सजेसन दिएनौँ, क्लाइन्टलाई एक्स्ट्रा सर्भिस दिएनौँ अथवा भ्यालु एडिट गर्न सकेनौँ भने हामीले क्लाइन्ट लुज गर्नेवाला छौँ। कोही नयाँ नलेजवाला मान्छेले लानेवाला छ, अथवा हामीले जुन अपर्च्युनिटी पाउन सक्थ्यौँ त्यो नपाउन सक्छौँ। देयरफोर फर्स्ट टाइम भनेर क्याजुअली लिने बेला छैन। झुन्डिन लागेको बेलामा अथवा अप्ठ्यारो सिनेरियो आएको बेलामा हामीले अलिकति सिरियस चाहिँ बन्नै पर्ला यो पोइन्टमा भनेर मैले एउटा खालि यो फन्ड साइडको लागि एउटा स्लाइड सेयर गरेँ। अब कसरी बनाउने त फाइनेन्सियल स्टेटमेन्टलाई फर्स्ट उसमा फाइनेन्सियल डेटलाई ट्रान्जिसन डेटमा भन्ने। ट्रान्जिसन डेट भनेको म फेरि पनि रिपिट गर्दैछु, हामी फाइनेन्सियल 77 सालको बनाउँदैछौँ। तर 77 सालको फाइनेन्सियल बनाउनलाई हामीले फर्स्ट टाइम त्यो फाइनेन्सियलको डेट अफ ट्रान्जिसनमा जानु पर्यो। डेट अफ ट्रान्जिसन भनेको फर्स्ट राउन्ड 2075। फर्स्ट राउन्ड 2075 मा हामीले कस्तो प्रोसिड्युर एप्लाई गर्नुपर्छ भन्नेको म केही ब्रिफ आइडियाहरू तपाईँलाई सेयर गर्दैछु। फर्स्टमा सबै एसेट्स र लायबिलिटी जति पनि छ त्यो एसेट्स र लायबिलिटीलाई एनएफआरएस अनुसार रिकर्ड गर्नु होला। फर्स्ट थिङ, जति पनि 75 को श्रावण 1 गते तपाईसँग एसेट्स र लायबिलिटी छ त्यो एसेट्स र लायबिलिटीलाई एनएफआरएस फर एसएमई अनुसार रिकर्ड गर्नु होला। 75 श्रावण 1 गते 75 श्रावण 1 गते जब तपाईँ एनएफआरएस मा जानुहुन्छ तब मात्र 76 को अनि 77 को सम्भव छ। अन्टिल एन्ड अनलेस तपाईँ 75 श्रावणमा जानुहुन्न
तपाईले 76 को पनि 77 को पनि बनाउन सक्नुहुन्न, अथवा बनाए पनि त्यो फाइनान्शियल स्टेटमेन्टमा अडिटरको रिजर्भेसन हुनुपर्छ र त्यसमा अनक्वालिफाइड ओपिनियन दिन मिल्दैन। एउटा फर्स्ट थिङ, every assets and liability should be measured or recognized as per NFRS per SME. त्यो पॉइन्टमा। Second, do not recognize assets or liability if the standard does not allow you. पहिला तपाईले कुनै कुनै सम्पत्तिहरु लेखिराख्नु भएको हुन सक्छ। फर एक्जाम्पल फिक्टिशियस एसेट्स, अथवा खर्च गरिसकेको त्यसलाई अमोर्टाइज गरेर बस्नु भएको हुन सक्छ। त्यस्ता खर्चहरु जसलाई इमिडिएटली खर्चै लेख्नु पर्ने थियो, तपाईले डिफर गरेर बुक्समा प्रिपेड अथवा अमोर्टाइजेसन अथवा अरु कुनै फिक्टिशियस नाममा बुक्समा राखिरहेको हुन सक्नुहुन्छ। एसेट्स को साइडमा प्रिलिमिनरी एक्सपेन्सेस नट रिटर्न अफ फिक्टिशियस एसेट्स अथवा ओपनिङ एक्सपेन्सेस अथवा एडभर्टाइजमेन्ट एक्सपेन्सेस जुन छ, यो खर्चहरुलाई तपाईले बुक्समा राखिरहेको हुन सक्नुहुन्छ। यस्ता खर्चहरु न एसेट्स हुन् न लायबिलिटी हुन्, यसलाई हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले अलाउ गर्दैन। देयरफोर यसलाई तपाईले बुक्समा राख्नु भएन। फर्स्ट, एसेट्स र लायबिलिटीलाई रेकर्ड गर्ने। सेकेन्ड, जुन एसेट्स र लायबिलिटी होइनन् त्यसलाई बुक्सबाट हटाउने। थर्डमा, रिक्लासिफाई। कहिलेकाहीँ तपाईले एउटा नामको आइटमलाई अर्को नाममा लगेर पनि राख्न सक्नु भएको हुन सक्छ। फर एक्जाम्पल, लीजको पेमेन्टलाई तपाईले एडभान्स भन्न पनि सक्नु हुन सक्छ, अथवा अरु कुनै एप्रोप्रिएट अरु कुनै हेडिङमा पनि राखेको हुन सक्नुहुन्छ। देयरफोर नाम चेन्ज हुन सक्छ, रिक्लासिफाई पनि हुन सक्छ। यदि त्यस्तो रिक्लासिफिकेसन छ भने पनि त्यसलाई रिक्लासिफाई गरिदिनु होला। अनि अर्को, यो सबै एसेट्स र लायबिलिटीलाई मेजर गर्नलाई एनएफआरएस फर एसएमई पनि राखिदिनु होला। चारवटा कुरा छ सिम्पल पार्टमा। फर्स्ट, एसेट्स र लायबिलिटी। मैले यसमा किन पनि इन्कमको पार्ट मैले किन पनि शेयर गरिन भने, कुरा गरिन भने, तपाईलाई म अघि डेट अफ ट्रान्जिसनमा लिएर गए भने डेट अफ ट्रान्जिसनको हामीलाई पीएल नै चाहिदैन। डेट अफ ट्रान्जिसनको हामीलाई पीएल चाहिदैन, खाली यो डेटको एसेट्स र लायबिलिटी मात्र चाहिन्छ। 75 को फुल इयरको मात्र मलाई पीएल चाहिन्छ अथवा इन्कम स्टेटमेन्ट चाहिन्छ। देयरफोर अहिले हामी कुरा गर्दै छौं 2075 सालको एउटा पोइन्टमा, नट फर द पिरियड। 74-75 पुरै कुरा गर्दै छैनौं हामी। 75 को श्रावण 1 गते एउटा कुनै पोइन्टमा, एउटा डटमा त पिरियड हुँदैन। देयरफोर त्यो डटमा इन्कम र एक्सपेन्सेसको कुनै पनि टपिकलाई हामीले एड्रेस गर्नु पर्दैन, किनकि दैट डजन्ट कभर। 75 को श्रावण 1 गते भनेको दैट डज नट कभर एनी पिरियड। देयरफोर पिरियड कभर गरेको भए हामी इन्कम र एक्सपेन्सेसलाई पनि कुरा गर्थ्यौं, तर हामी एउटा पोइन्टको कुरा गर्दै भएको हुनाले पोइन्टमा एसेट्स र लायबिलिटी मात्र आउँछ। देयरफोर एसेट्स र लायबिलिटीलाई रेकर्ड गर्ने, जुन एसेट्स र लायबिलिटी होइनन् बुक्सबाट हटाउने। कहिलेकाहीँ नामहरु गलत तरिकाले प्रेजेन्ट भएको हुन सक्छ, त्यसलाई हामीले रिक्लासिफाई गर्ने र त्यो पर्टिकुलर एसेट्स र लायबिलिटीलाई मेजर गर्नलाई तपाईले एनएफआरएस फर एसएमई लगाउने। बेसिक प्रोसिडर यही नै हुन्छ। तर यो गर्दै जाँदा तपाईसँग धेरैवटा एक्जम्पसनहरु छन्, एक्सेप्सनहरु छन्, एक्जम्पसनहरु छन्। त्यसको बारेमा डिस्कस गरौं। देयर आर सम एक्सेप्सन दैट आर मैन्डेटरी। केही छुटहरु छन् जुन तपाईले लिनै पर्छ। अकाउन्टिङ स्ट्यान्डर्ड फर एनएफआरएस फर एसएमई मै यी कुराहरु तोकिएर आएको छ, स्पेसिफाइड छ। देयरफोर फर्स्ट वाला पार्ट, यो एक्सेप्सनहरु अथवा यी जति पनि कुराहरु छन् यो मैन्डेटरी छ। तपाईले यी कुराहरु लिनै पर्छ। यस्तो एक्जम्पसन तपाईले लिनै पर्छ। सेकेन्ड वाला पार्ट छ, देयर आर सम एक्सेप्सन जुन चाहिँ अप्सनल छ। त्यहाँनेरि तपाईसँग अप्सन हुन्छ, आइदर दिस अर दैट भन्ने। यदि तपाईसँग अप्सन छ भने यु क्यान चुज द बेस्ट यु वान्ट। तर कहिले मात्र यो अप्सन छ? डेट अफ ट्रान्जिसनमा। अरु कुनै डेटमा पनि यो अप्सन लिन पाउनुहुन्न, तर डेट अफ ट्रान्जिसनमा तपाईले लिन सक्नुहुन्छ। थर्ड वाला छ जनरल एक्जम्पसन फर इम्प्र्याक्टिकेबिलिटी। तपाईले हर सम्भव मेहनत प्रयास गर्नुभयो, हर सम्भव प्रयास गर्दै जाँदा पनि तपाईले एक्चुअल फिगर अथवा डाटा अथवा तपाईले लगाउनु पर्ने एक्चुअल ट्रिटमेन्ट पाउनु भएन भने तपाईको इफोर्ट र कस्ट यति धेरै बढिसक्यो कि अब त्यति गर्दा पनि तपाईको डाटा भेट्टाउन अथवा डाटालाई क्वान्टिफाई गर्नलाई अझै प्रब्लम छ भने इन दैट केस यु क्यान यूज द कन्डिसन अथवा स्पेसिफिक एउटा क्लज मेन्सन गरेको छ, दैट इज जनरल एक्जम्पसन भन्छौं।
general exemption for impracticability. Therefore हामीले तीनटा कुरा गर्यौं यहाँ. फर्स्ट पार्ट एसेट र लायबिलिटी सबैलाई कन्भर्ट गर्नु होला, जुन एसेट र लायबिलिटी होइनन् त्यसलाई बुक्सबाट हटाउनु होला, रिक्लासिफाई आउँछ भने नाम चेन्ज गर्नु होला, त्यसपछि सबैलाई सबैको फिगर चाहिँ एज पर एनएफआरएस फर एसएमई नि युज गर्नु होला. यो गर्दाखेरि तपाईसँग के एक्जम्पसनहरु छन् जुन गर्नै पर्छ, केही छुटहरु छन् त्यसमा चुज गर्न सक्नुहुन्छ र हर सम्भव प्रयास गर्दा पनि सम्भव भएन भने तपाई अर्को पार्टमा पनि जान सक्नुहुन्छ. अब अघि भने जस्तै हामी म्यान्डेटरी तिर गयौं. देयर आर सम एक्सेप्सन दैट आर म्यान्डेटरी, जुन यो छुट लिनै पर्छ, म यो हैन म त यो एनएफआरएस नै लगाउँछु भन्न पाउनुहुन्न. यसको लागि हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले तपाईलाई छुट दिएको छ, यो छुटहरु तपाईले लिनै पर्छ. देयरफोर छुटहरु के छ भन्दा फर्स्टमा डिरेकग्नाइजेसन अफ फाइनान्शियल एसेट्स एन्ड लायबिलिटी. मानौ हामी अहिले सबै कुरा कुन डेटमा गर्दै छौं भने डेट अफ ट्रान्जिसनमा, दैट इज 2075 श्रावण 1st. 2075 श्रावण 1st मा हामी फाइनान्शियललाई अलिकति तोडमोड गर्न खोज्दै छौं, अथवा वी आर ट्राइङ टु मुभ फ्रम लोकल ग्याप टु एनएफआरएस. 2075 को श्रावण 1 गते लोकल ग्यापबाट एनएफआरएस मा मुभ गर्न खोज्दै गर्दाखेरि अब त्यो बेलामा के एक्जम्पसनहरु अथवा के एक्सेप्सनहरु छ जसलाई म्यान्डेटरीली तपाईले लिनै पर्छ. एन्टिटी शैल नट रेट्रोस्पेक्टिभली अप्लाई भन्ने वर्ड छ यसमा. यो एक्जम्पसनलाई तपाईले पुरानो दिनबाट आएर खोज्नु पर्दैन. फर एक्जाम्पल 2074 सालमा तपाईले एउटा इन्भेस्टमेन्ट बेच्नु भएछ. 2074 सालमा तपाईले एउटा कुनै इन्भेस्टमेन्ट बेच्नु भएछ भने त्यो पार्टिकुलर इन्भेस्टमेन्टलाई 2075 को श्रावण 1 गते के गर्न जरुरी छैन. त्यही भएर जुन कुरा पहिले भइसके, डिरेकग्नाइज भइसके, बुक्सबाट हटिसके, 75 श्रावण 1 भन्दा अगाडि मैले एउटा इन्भेस्टमेन्ट किने लोकल ग्याप अनुसार, बेचे लोकल ग्याप अनुसार, त्यो आजको दिनमा 75 सालमा आइपुग्दा 74 सालमा के गरे, कुन अकाउन्टिङ लगाए भनेर हेर्न जरुरी छैन. त्यही भएर बुक्सबाट हटिसकेका वर्डलाई फोकस गर्दिनु भयो भने हामी हेर्न सक्छौं. डिरेकग्नाइजेसन भन्छ. डिरेकग्नाइज भएका आइटमहरुलाई फेरि पछाडी गएर दुःख पाउँछु भन्न जरुरी छैन, दुःख नगर्नु होला. फर्स्ट पार्ट यो एक्जम्पसन तपाईले लिनै पर्छ. सेकेन्ड हेज अकाउन्टिङ. हिजो अस्ति रिस्क शेयरिङको लागि मैले कुनै आइटमलाई हेज गरेको थिएँ र त्यो हेज गर्दाखेरि मैले अकाउन्टिङ जे पाए त्यही गरे. अब 75-1 मा आइपुग्दा हिजो अस्तिलाई फेरि सुधार्छु भनेर रेट्रोस्पेक्टिभली नजानु होला. नेपालको कन्टेक्स्टमा यो भेट्नु पनि हुन्न तपाईहरुले. त्यही भएर प्र्याक्टिकल्ली भन्नुपर्दा हेज अकाउन्टिङको कुनै टाउको दुखाइ पनि छैन. अर्को छ अकाउन्टिङ एस्टिमेट. 74 सालमा एउटा कुनै कस्टमरले पैसा तिर्दैन भनेर मैले 100% प्रोभिजन गरेको थिएँ. 74 सालमा, फेरि रिपिट गर्दैछु, 74 सालमा एउटा कुनै कस्टमरले पैसा तिर्दैन होला भनेर मैले उसलाई 100% प्रोभिजन बुक गरेको थिएँ. तर हामी आज 77 सालमा बसेर 75 सालको फेरि फाइनान्शियल बनाउँदै छौं भने त्यो फाइनान्शियल बनाउने बेलामा यतापट्टि आएर त्यही पार्टिकुलर मान्छेले पैसा त तिरिसकेको रहेछ भने त्यो बेला मेरो एस्टिमेट रङ थियो भनेर फेरि एस्टिमेट सच्याउन पाइदैन. किनकि त्यो मान्छे 2075 सालमा या 74 सालमा पैसा नतिर्ने कन्डिसनमै थियो. 77 सालमा आएर हेर्दा हिजो अस्ति भर्खर यो पेन्डेमिकले लकडाउन हुनुभन्दा अगाडि त्यो व्यक्तिले मलाई पैसा तिरेको थियो. अब मलाई यसले त पैसा तिरेको रहेछ, 75 साल त मैले बिगारेछु भनेर 75 सालको एस्टिमेटलाई चेन्ज गर्न पाइदैन. किनकि 75 सालमा त्यो पार्टिकुलर मान्छेको क्यापासिटी पैसा नतिर्ने नै थियो होला. देयरफोर जुन एस्टिमेट पहिला थियो त्यो इन्फर्मेसन आज बसेर हेर्दा, म फेरि रिपिट गर्दैछु, हामी 77 सालमा बसेर 75 साललाई डेट अफ ट्रान्जिसन भन्दै छौं. 75 साललाई डेट अफ ट्रान्जिसन भन्दै गर्दा तर बसेको छौं 77 मा. 77 मा यस्ता इन्फर्मेसन आका हुन सक्छन् जुन इन्फर्मेसन मसँग 75 मा थिएन. देयरफोर 75 को पहिलाको इन्फर्मेसनमा त मैले गल्ती गरे भनेर चिन्ता गर्नु पर्दैन. किनकि 2075 मा तपाईसँग जे इन्फर्मेसन थियो त्यही इन्फर्मेसनबाट तपाईले फाइनान्शियल बनाउनु भयो. यो नयाँ इन्फर्मेसन त 75, 76, 77 मा आए. यी 75, 76, 77 मा आएका इन्फर्मेसन 75 मा थिएनन्, अगाडिका सालहरुमा थिएनन्. देयरफोर अकाउन्टिङ एस्टिमेट पहिला जे थियो त्यही नै हो.
आजको नयाँ इन्फर्मेसनले तपाईँ भोलि पर्सिलाई हिजो अस्तिलाई गएर चेन्ज गर्न सक्नु हुनेवाला छैन। देयरफोर दिस इज वान अफ द एक्सेप्सन जसलाई तपाईँले चुज गर्नै पर्छ। अकाउन्टिङ इस्टिमेटलाई रेट्रोस्पेक्टिभली गरेर चेन्ज गर्छु भन्ने अप्सन तपाईँसँग छैन। अर्को छ डिस्कन्टिन्युड अपरेसन। यसमा पनि सिमिलर केस। हिजो अस्ति मैले कुनै एउटा आइटम कुनै एउटा पार्टिकुलर ब्रान्च अथवा कुनै एउटा मेरो आउटलेटलाई बेच्दिन भनेको थियो, तर यतापट्टिको केसमा आएर बेचिएछ, फेरि यसलाई पनि गएर म रेट्रोस्पेक्टिभली लगाउँछु भन्न जरुरी छैन। अर्को नन कन्ट्रोलिङ इन्ट्रेस्ट। बेसिकल्ली यसलाई भनौँ, तपाईँले जब कन्सोलिडेसन गर्नुपर्ने हुन्छ, कन्सोलिडेसन गर्ने बेलामा नर्मल्ली एनएफआरएसले के भन्छ भने प्रफिट एन्ड लसलाई पनि प्यारेन्ट र सब्सिडरीमा छुट्याउ भन्छ। हिजो अस्ति त तपाईँले यो गर्नु भएको छैन, किनकि हिजो अस्ति तपाईँको यो कामै हुँदैन थियो। यस्तो केसमा तपाईँले फेरि यसलाई ब्याकडेटमा गएर रेट्रोस्पेक्टिभली म कन्सोलिडेसन गर्छु, फेरि यो बनाउँछु भन्नतिर लाग्न जरुरी छैन। अर्को छ गभर्नमेन्ट लोन। गभर्नमेन्ट लोनको केसमा पनि मानौँ तपाईँले 72, 70, 71 सालतिर लोन लिनुभएको थियो गभर्नमेन्ट लोन। त्यो लोन 75 सालसम्म आइसक्यो। अब त्यो लोनलाई फेरि गएर म 70 सालबाटै सुधार्छु अथवा 70 सालबाटै म पुरै ब्याकडेटमा क्यालकुलेट गरेर आउँछु भन्न जरुरी छैन। तपाईँको सिम्पल एप्रोच के हुनु पर्यो, 75 श्रावण 1 गते यो लोन एज पर एनएफआरएस क्यारी हुनु पर्यो। देयरफोर यी 5-6 वटा कुराहरू छन्। यी 5-6 वटा कुरालाई तपाईँ रेट्रोस्पेक्टिभली जान जरुरी छैन। अगाडिका दिनमा गएर सुधार्छु भन्नै पाइएन। म यो गर्छु, गर्दा के होला भन्ने क्वेसनै छैन यहाँ। इफ द्याट त्यो यो भन्ने अप्सनै छैन। यो तपाईँले गर्नै पाउनुहुन्न, यो तपाईँले चुजै गर्न पाउनुहुन्न। इन दिस केस तपाईँसँग रेट्रोस्पेक्टिभ जाने अप्सन छैन। त्यही भएर मेन्डेटरी एक्सेप्सनहरू छ। मेन्डेटरीबाट म अब अगाडि बढेँ अर्को पार्टमा अप्सनल। तपाईँसँग केही छुटहरू छ जुन छुट चाहिँ तपाईँको लागि अप्सनल छ। यो गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। फर इक्जाम्पल बिजनेस कम्बिनेसन। मानौँ 74 सालमा तपाईँले मर्ज गर्नुभयो। तपाईँ फर्स्ट टाइम एनएफआरएस कहिले लाउनु हुँदैछ, 75 को श्रावण 1 मा। होइन म त 74 लाई पनि एनएफआरएस अनुसार बनाएर आउँछु, फाइन। होइन जे भयो भयो छोड्देऊ, अब 75 बाट मात्र हेर पनि फाइन। देयरफोर यी एक्सेप्सनहरू तपाईँको लागि अप्सनल छन्। म फेरि भन्दैछु, 74 सालमा तपाईँले मर्जर गर्नुभयो, तर तपाईँको फर्स्ट टाइम एनएफआरएस कहिले लाग्दैछ, 2075 को श्रावण 1 गते। अब 74 सालमा भएको मर्जरलाई के गर्ने भन्ने तपाईँको क्वेसन छ भने 74 सालमा भएको मर्जरलाई म एनएफआरएस अनुसार नै अकाउन्टिङ गर्छु, फाइन, गर्नुहोस्। होइन रात गई बात गई कुरा छोड्दिउँ भन्नुहुन्छ भने पनि फाइन। यु हेभ द अप्सन। त्यही भएर बिजनेस कम्बिनेसनमा यु हेभ द अप्सन। पहिला भएका घटनाहरूलाई म एनएफआरएसमा ल्याउँछु पनि ठिक, एनएफआरएसमा ल्याउँदिन पनि ठिक। तर तपाईले मर्जर गर्नुभयो 75 को मङ्सिरमा। म फेरि भन्दैछु, तपाईले मर्जर गर्नुभयो 75 को मङ्सिरमा भने अब त्यो 75 को मङ्सिरमा तपाईले एनएफआरएस लगाउनै पर्छ। किन लगाउनु पर्छ भने तपाईले फर्स्ट टाइम एनएफआरएस लगाएको डेट श्रावणको 1 गते 2075 साल हो। 75 भन्दा अगाडि 74 73, 73, 72 मा तपाईले मर्जर गर्नुभयो भने तपाईको अप्सन हो। 75, 76, 77 भित्र तपाईले मर्जर गर्नुभएको छ भने तपाईसँग अप्सन होइन। यु हेभ टु कम्प्लाई विथ एनएफआरएस फर एसएमई। देयरफोर बिजनेस कम्बिनेसनमा तपाईको लागि 74 भन्दा अगाडि अथवा 75 श्रावण 1 गते भन्दा अगाडिका वर्षहरू जति थिए ती वर्षहरूको लागि यु हेभ द अप्सन। त्यसपछिका वर्षहरू 76, 77 मा यु डोन्ट हेभ अप्सन। यु हेभ टु कम्प्लाई विथ एनएफआरएस फर एसएमई बिजनेस कम्बिनेसनको हकमा। शेयर बेस्ड पेमेन्टमा पनि सिमिलर कुरा। 74 सालमा तपाईले कुनै एउटा सिइओलाई मेरोमा काम गर्न बसिस् भने म तँलाई भोलि पर्सि कम्पनीको मालिक पनि बनाइदिन्छु, तँलाई केही शेयर पनि दिन्छु भन्नुभयो, तर दिइसक्नु भएको छैन 74 सालमा। सिमिलर केस अप्लाई। होइन म त 74 मै गएर अकाउन्टिङ गरेर आउँछु भने फाइन। होइन भने यसलाई 75 मा जब यसको ट्रान्जिसन डेट आयो त्यो डेटमा कति भ्यालु हुन्छ मात्र अकाउन्टिङ गरे पनि पुग्यो। यसमा फेरि अप्सन छ, अगाडिबाट ल्याउँछु भने फाइन, त्यो डेटमा कति हुन्छ गर्छु पनि फाइन। त्यही भएर शेयर बेस्ड पेमेन्ट पनि अर्को एउटा अप्सन रह्यो। अर्को सबभन्दा बढी इन्ट्रेस्टिङ र नेपालमा धेरै लागू हुने केस फेयर भ्यालु मान्न पाउने कि नपाउने।
कस्ट त मान्न पाइहाल्यो। जस्तै 75 साल श्रावण 1 गते मसँग एउटा बिल्डिङ छ। 75 साल श्रावण 1 गते भएको बिल्डिङलाई कुन भ्यालुमा देखाउने चाहिँ हाम्रो एउटा क्वेसन हुन सक्छ। त्यही भएर 75 साल श्रावण 1 गते भएको मसँग भएको बिल्डिङ जुन छ त्यो बिल्डिङलाई मैले केमा देखाउने भन्दा मसँग दुईटा अप्सन छ। फर्स्ट अप्सन कस्ट, त्यसको त्यो बेलाको कति कस्ट हो त्यति नै राख्नु होला। सेकेन्ड अप्सन इज तपाईले त्यसको त्यो डेटको भनेको 75 को श्रावण 1 गतेको डेटको फेयर भ्यालुलाई नि के मान्न सक्नुहुन्छ, त्यसको डीम कस्ट मान्न सक्नुहुन्छ। फर एक्जाम्पल यही पनि हामी हेर्न सक्छौं फेयर भ्यालु एज डीम कस्ट भन्दैछौं, यो अप्सन हो, तपाईसँग यो मान्न सक्नुहुन्छ। नमाने के भन्दा कस्ट त छँदैछ। Therefore, a first-time adopter may elect to measure an item of property, plant and equipment, investment property, and intangible assets like केमा भन्दा fair value मा मान्न सक्नुहुन्छ। तर विचार गर्नु होला, fair value निकाल्नलाई cost लाग्छ, valuation आउँछ, खर्च लाग्छ, त्यो खर्च गर्ने कि नगर्ने फर्स्ट टाइममा भन्ने पार्ट चाहिँ यु डिसाइड। Therefore, अहिले हामी एकछिनमा नोट्सतिर आउँछौं। तपाईको जजमेन्ट र एस्टिमेट कहाँ भयो भन्ने कुराको जजमेन्ट र एस्टिमेटमा म यसको कस्टलाई लगेर जोड्न चाहन्छु त्यहाँनेरि। त्यही भएर फेयर भ्यालु अफ सर्टेन आइटमहरु लिन पाउने कि नपाउने भन्दा लिन पाउने मे भन्ने अप्सन छ। देयरफोर लिन पाइयो। तर लिँदाखेरिको कस्ट र अनड्यू इफोर्ट जुन छ त्यो चाहिँ फेरि पनि यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। कस्ट र अनड्यू इफोर्टलाई के गर्ने भन्ने पार्टलाई ध्यान दिएर मात्र यसको फेयर भ्यालुलाई एज अ कस्ट राख्न पाइन्छ। मानौ कस्ट अफ बिल्डिङ बुक्समा एउटा कुनै थियो, अब त्यो बिल्डिङको बुक्समा भएको 1 करोडलाई 1 करोड नदेखाइकन त्यसको फेयर भ्यालुमा अकाउन्टिङ गर्छु भन्दा तपाईसँग अप्सन चाहिँ छ। देयरफोर फेयर भ्यालु एज डीम कस्ट भन्ने तपाईसँग अप्सन हो। यो अप्सन चुज नगरी तपाईले कस्टमै राख्न पनि सक्नुहुन्छ। अर्को अप्सनमा गए म on that date of transition to this standard as its fair value and use that fair value as deemed cost भन्छौं। हामीले डिस्कस गरिसक्यौं। त्यो एक्सेप्सनको अप्सनहरुको कन्टिन्यू गर्दै छौं। रिभ्यालुएसन एज डीम कस्ट भन्छौं। रिभ्यालुएसन एज डीम कस्टमा अलिकति म शेयर गर्न चाहे तपाईहरुले। रिभ्यालुएसन एज डीम कस्ट भन्छ a first time adopter may elect to use a previous gap revaluation of an item of property, plant and equipment। तपाईहरुको फेरि क्वेशन आउन सक्छ मलाई। पहिले रिभ्यालुएसन गरेको थियो 2073 सालमै मैले रिभ्यालुएसन गरिसकेको थिएँ। त्यो रिभ्यालुएसन गरेको आइटमलाई मैले 75 मा देखाउन पाउने कि नपाउने भन्दाखेरि तपाईसँग अप्सन छ, तपाईले त्यो पाउन सक्नुहुन्छ। त्यही भएर त्यहाँ हेर्न सक्नुहुन्छ a first time adopter may elect to use a previous revaluation भन्छ। त्यही भएर के को लागि भन्दा यो अप्सन हो। फेरि पनि मैले मेला अलिकति रेड कलरमै मार्क गरेको छु। दिस इज एन अप्सन। तपाईले कस्ट टु कस्टमै जान पनि सक्नुहुन्छ अथवा प्रिभियसली रिभ्यालुड अमाउन्टलाई ल्याएर पनि आफ्नो फाइनान्शियलमा राख्न सक्नुहुन्छ। त्यो भ्यालु नै तपाईको लागि डीम कस्ट हुन जान्छ। अरु छन् यी मैले एकैचोटी समअप गर्न चाहे किनकि मलाई मोर टाइम चाहिँ एक्सेलमा अलिकति युज गर्नु छ। त्यही भएर अलिकति टाइम मैले यहाँ स्किप आउट नै गर्न चाहन्छु। ट्रान्सलेसन डिफरेन्सहरु आउँदैन, मैले अस्ति पनि भनिहाले। कम्पाउन्ड अप्सन छ अर्को। अनि अगाडिको पिरियडको अप्सन है 75 श्रावण 1 गते त तपाईले गर्नै पर्छ। अगाडिको सालमा डिफर्ड ट्याक्स के गरौँ भन्दा तपाईको चोइस हो। सर्भिस कन्सेसन यो सबै अप्सनहरु हुन्। डिकमिसनिङ अफ एसेट्स एन्ड लायबिलिटी भन्ने छ अर्को, यो सबै अप्सनहरु हुन्। एरेन्जमेन्ट अफ लीजको बारेमा अगाडिको पिरियडमा गर्ने कि नगर्ने यो सबै अप्सन हो तपाईहरुको लागि। यो अप्सनलाई 75 श्रावण 1 भन्दा अगाडि गर्ने कि नगर्ने यु हैव अ चोइस। तर 75 श्रावण 1 गते गर्ने कि नगर्ने यु डु नट हैव अ चोइस। 75 श्रावण 1 गते यु हैव टु कम्प्लाई। देयरफोर यो चाहिँ अप्सनहरु हुन्। अप्सन अगाडिबाट जाने कि नजाने भन्ने पार्टमा। अर्को छ हामीसँग जनरल एक्जम्पसन छ। जनरल एक्जम्पसनमा if it is impracticable for an entity to make and one or more of the adjustment भन्छौं। हर सम्भव प्रयास गर्दा पनि एन्टिटीले डाटाहरु पत्ता लगाउनै सकेन भने जहाँ जुन पोइन्टबाट सक्छ। मानौ बिल्डिङ किनेको 2050 सालमा, तर 50 सालको डाटा के हो भन्ने कुरा थाहा नै छैन भने कहिलेबाट थाहा पाउन सक्नुहुन्छ त? 70 बाट 72 बाट कहिलेबाट डाटा थाहा पाउन सक्नुहुन्छ? अर्लिएस्ट पिरियड पोसिबलमा जानु होला। अकाउन्टिङ स्ट्यान्डर्डले भन्ने त रेट्रोस्पेक्टिभ नै जाऊ भन्ने हो। तर रेट्रोस्पेक्टिभ जाँदाखेरि हाम्रो ट्याक्स लले 5-6 वर्ष भन्दा डाटा नराख भन्छ। कम्पनीज एक्टले पनि 5-6 वर्ष भन्दा बुक्स अफ अकाउन्टलाई प्रिजर्भ गर्नु पर्दैन भन्छ।
देयरफोर कतिले प्रिजर्भ गरेनन् होला ल फर एक्जाम्पल भने कति वर्ष अगाडिको डाटा पाउन सकिन्छ त्यो डाटालाई एज फार एज प्र्याक्टिकेबल लगाउनु होला हैन त्यो पनि सकिदैन भने तपाईले इम्प्र्याक्टिकेबल भन्ने अप्सनलाई युज गर्न सक्नुहुन्छ त्यसको लागि तपाईको अगाडिको कम्पेरिटिभमा कहाँ यो कुराहरू इम्प्र्याक्टिकेबल भयो त्यो फ्याक्टलाई डिस्क्लोज गरिदिनु होला भन्ने अप्सन छ यो चाहिँ लास्ट अप्सन भन्ने सोच्नु होला हामी धेरैले हाम्रो काम सजिलो बनाउनलाई चाहिँ यो अप्सनलाई सुरु नै लिदिन्छौं यो अप्सनलाई सुरुमा नलिदिनु होला रिक्वेस्ट छ तपाईहरु सबैलाई यो अप्सन भनेको त लास्ट अप्सन हो यदि हरसम्भव प्रयास गर्दा पनि केही नलागेपछि मात्र यो अप्सनमा जानुपर्छ त्यही भएर यो अप्सनलाई एकदमै लास्ट अप्सनमा राख्नु होला